पुष्पकमल दाहाल नेतृत्वको सरकार ढालेर आफ्नो समर्थनमा काङ्ग्रेस सभापति शेरबहादुर देउबालाई प्रधानमन्त्री बनाउने एमालेको रणनीति तत्कालका लागि असफल भएको छ दाहाल नेतृत्वको सरकार ढाल्न एमाले संसदमा बजेट फेल गराउन भर मधुर प्रयास गर्यो प्रधानमन्त्री दाहाल पनि के कम सत्ता गठबन्धनका असन्तुष्ट सांसदका निर्वाचन क्षेत्रमा अर्बौं बजेट उपलब्ध गराउने बाचा गरेर एमालेको रणनीतिलाई असफल पार्नुभयो यसअघि ध्वनि मतले पारित हुँदै आएको बजेट फेल गराउन एमाले मत विभाजनसम्म लगेर गठबन्धन फुटाउने प्रयास गर्यो तर सत्ता गठबन्धनको बहुमतले बजेट पारित भएसँगै एमालेको रणनीति तत्कालका लागि चकनाचुर भएको हो तयार पारेको एक रिपोर्ट पूर्व प्रधानमन्त्री समेत रहनुभएका काङ्ग्रेस सभापति शेरबहादुर देववालाई छैटौँ पटक प्रधानमन्त्री बनाउन प्रस्ताव लगेको एमाले असार तेह्र गते बजेट पारित हुन नदिने कसरत गरेको थियो उसले संसदमा प्रस्तुत भएको विनियोजन विधेयकलाई निर्णार्थ प्रस्तुत गरिँदा यसअघि हुँदै आएको परम्परालाई तोडेर इतिहास नै कायम गर्यो यसअघि मतका आधारमा बजेट पास हुँदै आएकामा यसपालि सत्ता गठबन्धन फुटाउन सकिन्छ कि भनेर परीक्षण गर्न एमाले मत विभाजनसम्म पुर्यायो विनियोजन विधेयक दुई हजार असीलाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा एक सय सत्तालिस मत विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा एक सय आठ मत र मत दिन्न भन्ने पक्षमा जम्मा शून्य मत परेको छ एमालेको बजेट फेल गराउने रणनीति असफल पार्न प्रधानमन्त्री दाहालले सत्ताभित्रकै असन्तुष्ट दल र सांसदलाई सन्तुष्ट पार्न विविध शीर्षकमा राखिएको छत्तर अर्ब उनासत्तरी करोड एकासी लाख रुपैयाँबाट ती दल र सांसदका निर्वाचन क्षेत्रमा पनि बजेट दिने भनेर बाचा गर्नुभयो त्यसैका आधारमा बजेट पारित गराउन प्रधानमन्त्री दाहाल सफल हुनुभएको हो तर देशको ढुकुटीमा सत्ताको यस्तो सौदाबाजीले देशलाई झनै खोक्रो पार्ने राजनीतिक विश्लेषकहरूको टिप्पणी छ प्रधानमन्त्री दाहालको आश्वासनसँगै सत्ता गठबन्धनमा रहेको जनमत पार्टी बाहेक अन्य दलका सांसदहरूले आर्थिक वर्ष दुई हजार असी एकासीको बजेट बहुमतले पारित गरेसँगै एमालेको गठबन्धन फुटाएर दाल नेतृत्वको सरकार ढाल्ने रणनीति असफल भएको हो काङ्ग्रेस संसदको सबैभन्दा ठुलो दल हो उसको नेतृत्वमा सरकार बन्नु स्वाभाविकै हो तर हाललाई काङ्ग्रेस एमालेको गठबन्धनको सम्भावना टरे पनि भविष्यमा यी दुई दलले गठबन्धन गरेर नयाँ सरकार बनाउन सक्ने नेताहरू आउल्याउँछन् देशको आवश्यकता हो देशको अहिलेको जुन सङ्कटग्रस्त अवस्था छ त्यसले बलियो र स्थिर सरकार र रा राजनीतिक स्थायित्वको माग गर्छ अहिलेको संसदको बनौटभित्र सबैभन्दा बलियो सरकार बन्न सक्ने एउटै मात्रै विकल्प भनेको त्यो हो जहिलेसम्म यसको कार्यान्वयन भइरहेको छ भने नि मैले यो पाँच वर्षै पनि जान सक्छ अब बिचमा यस्ता समस्याहरू आए कि नेपाली काङ्ग्रेसको आफ्नो घोषणापत्र उल्लङ्घन हुने अवस्था आयो र न्यूनतम साझा कार्यक्रम यदि कार्यान्वयन भएन भने सधैँभरि एउटै कुरा रहिरहेको छ भन्ने पनि होइन डेमोक्रेसी डेमोक्रेसीभित्र तमाम विकल्पहरू त रहन्छन् काङ्ग्रेस र एमाले नेपालको संसदीय इतिहासका सदाबार प्रतिस्पर्धी दलहरू हुन् तर मुलुकलाई आवश्यक पर्दा पहिलो र दोस्रो दल मिलेको इतिहास पनि छ दोस्रो संविधान सभाको चुनावपछि पहिलो दल बनेको काङ्ग्रेस र दोस्रो दल बनेको एमाले बीच त्यति बेला सत्ता गठबन्धन बनेको थियो र सोही गठबन्धनको अगुवाईमा देशले संविधान पाएको थियो पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकारले देशमा विद्यमान अर्थतन्त्र लगायत अन्य समस्या समाधान गर्न नसकेकाले काङ्ग्रेससँग मिलेर समस्या समाधान गर्न खोजेको एमालेका नेताहरूको दावी छ सत्तारूढ गठबन्धन इन्ट्याक्ट छैन तर हामीलाई त्यो कुरासँग पनि धेरै सरोकार छैन किनभने को मिल्नुहुन्छ को छुट्नुहुन्छ त्यो ठुलो कुरा भएन देशका लागि चाहिँ राष्ट्रिय हितको रक्षा र मुलुकको अर्थतन्त्रको लागि यो सङ्कटबाट बाहिरै निकाल्ने कुरा अनि जनतामा बढ्दै गएको निराशामाथि आशा विश्वास जगाउने कुरा चाहिँ अहिलेको सर्वाधिक महत्त्वपूर्ण कुरा हो होइन त्यसो भएको हुनाले चाहिँ अब बजेट जनता न पास गर्नुभयो एउटा खड्गो टरे पनि सरकार निरन्तर कमजोर हुँदै गइरहेको निरन्तर ओह्रालो लागिरहेको कुरा सङ्ख्यात्मक हिसाबले पनि देखाउँछ अब यसको विकल्पमा चाहिँ अलिकति भरपर्दो अलिक दिग दिगो र टिकाउ खालको अलिकति एजेन्डामाथि आरा आधारित सहकारी भइदिए हुन्थ्यो भन्ने हाम्रो सोच हो यता सरकारका मन्त्रीहरू भने गठबन्धन र सरकार गिराउने एमालेको प्रयास आफूहरूले असफल पारेको दावी गर्छन् साथै यही गठबन्धन लामो समयसम्म कायम रहने र सङ्घीय लोकतान्त्रिक संविधानको रक्षा गर्दै देशमा सुशासन र विकास निर्माणका काम अघि बढाउनमा आफूहरू लागिपरेको दावी गर्छन् हामी जुन गठबन्धन गरेका छौँ त्यो गठबन्धनलाई अगाडि बढाएर लिएर जाने भन्ने हाम्रो पार्टीले नै निर्णय गरेको अहिलेसम्म हाम्रो त्यसको विरुद्धमा केही पनि भएको छैन कहिलेसम्म अब लामो समयसम्म जान्छ जुन त योभन्दा अगाडि नै तपाईँहरूले कतिसम्म जान्छ भनेर गठबन्धन दलको साझा घोषणा पत्र आइसकेको छ त्यसैमा निर्धारित छ त्यसैले हामी अस्थिरताको पक्षमा छैनौँ र हामीले बारम्बार अस्थिरता निम्त्याउँदाखेरि देशको अर्थतन्त्रको अवस्था यस्तो छ यो अवस्थामा अझ हामी अस्थिरता निम्त्याएर हा अस्तव्यस्त बनाउनु हुँदैन हामी ना, सबै नागरिकको दायित्व त्यसैले स्थायित्वको पक्षमै छौँ मुलुकमा राजनीतिक परिवर्तन ल्याउन मुख्य भूमिका खेलेका प्रमुख दलहरू सत्ता स्वार्थमा मात्र रुम लिनुभन्दा जनताका दिनानुदिनका समस्या समाधानप्रति गम्भीर भएर लाग्न सके देश र जनताको हित हुने थियो कि क्यामेरामा रवि महर्जनका साथमा हरि शरण तिमिल्सिना नेपाल नेटवर्क टेलिभिजन काठ